ल त दर्शकबिन म आशिष बान्तवाको तपाईहरुलाई नमस्कार छ। हामी गत केही दिन अघिदेखि चुनावी हलचल जो पहाडको राजनीतिक विषयमाथि चर्चा परिचर्चा गर्दै आइरहेका छौं। आज हामी समक्ष चर्चा परिचर्चा गर्न भाजपा नेत्री शारदा सुब्बा उपस्थित हुनुभएको छ। शारदाजी, तपाईलाई आजको चर्चा परिचर्चामा तपाईलाई स्वागत छ। धन्यवाद। सबैलाई नमस्ते छ। चाची, यो दार्जिलिङ पहाडको यो 3 वटा सिटमाथि धेरै अड्कलबाजीहरू चलिरहेका छन् अनि धेरै राजनीतिक दलहरूले चुनावी रणनीति घोषणा गर्ने भने तापनि उनीहरू आजसम्म के हो त्यो बारे स्पष्ट बताउन सकेको छैन र बीजेपी झन् मन नभएको देखिन्छ। के लाग्छ तपाईलाई? चुपचाप बीजेपी आजसम्म। म त भर्खरै मात्र यो पार्टीमा सामेल भएको। यो पार्टीमा सामेल भएपछि जनसम्पर्क सुरु भएको छ। जति सक्दो हामीले ठुलो सभाहरू नगरेर चाहिँ पिपल टु पिपल कन्ट्याक्टमा नै म त विश्वास राख्छु। पहिल्यैदेखि एकदम त्यो तामझाम हल्ला खल्ला ज्यादा खर्च बर्च मासु भात त्यस्तोमा विश्वास नगर्ने मान्छे हो म। र म आफै त त्यहाँ गएपछि अब पिपल टु पिपल कन्ट्याक्ट हुँदैछ, मानिसहरू जोडिँदैछ। त्यसदेखि बाहेक उहाँहरूको अब यो ठुलो पार्टी हो, विश्वकै सबैभन्दा ठुलो पार्टी हो र उयो के भन्छ अलायन्स पार्टीसित गठबन्धनसित उहाँहरूले माथिल्लो स्तरमा मिलाएर डिसाइड हुन्छ र त्यसले गर्दाखेरि त्यस्तो हलचल नदेखिएको हुनसक्छ। सुन्नुहोस् न, यो भारतीय जनता पार्टीले पहाडको जनतालाई धेरै अघिदेखि नै सपनाहरू देखाउने गरेका छन्। धेरै यहाँका राजनीतिज्ञ र बुद्धिजीवी साथै जनताहरूले पनि भन्ने गर्छन् भारतीय जनता पार्टीले हामीलाई ठुल्ठुलो सपनाहरू देखाए, ठुल्ठुलो आशा अभिलाषाहरू पनि देखाए, तर ती सपना आशा आकांक्षा केवल सपना जस्तै भए जस्तो मोदीको गोर्खाको सपना मेरो सपना भने जस्तो। के लाग्छ तपाईलाई यो विषय लिएर? होइन, एउटा मुद्दाले पार पाउनु धेरै समय लाग्छ। त्यो माथि लगातार कसरत हुनुपर्छ, त्यो माथि लगातार लडाईँ हुनुपर्छ। 2009 देखि अब यहाँको एउटा ठुलो क्षेत्रीय पार्टीले लोकसभामा जिताएर पठायो, बाहिरको मान्छेहरू पठायो। उहाँ ठुलो कद्दावर नेताहरू थिए राष्ट्रिय स्तरको, स्वर्गीय जसवन्त सिंह जस्तो व्यक्तिलाई यहाँबाट जिताएर पठाए। तर कस्तो हो भने उहाँहरू त यहाँको हाम्रो समस्यासित उहाँहरू परिचित थिएन। उहाँलाई हाम्रो गाउँ बस्ती बाटो कमानको पगडन्डीहरू देखेर, गाउँको चोर बाटोहरू देखेर खोलानलाई के त ज्ञान छैन उनीहरूलाई। त उनीहरू त आए, टिकट ल्याए, किनभने लोकल पार्टीले, क्षेत्रीय पार्टीले, सबभन्दा दरिलो क्षेत्रीय पार्टीले जसलाई भने अब उसलाई जिताएर पठायो। उहाँहरू बिचमा के एकछिन उहाँहरू बिचमा के साँठगाँठले जिताएर पठायो त्यो त जनतालाई उहाँहरूले भनेन नि त। अनि त्यसको बादमा फेरि जिताएर पठाएपछि 5 वर्ष त उहाँहरू चुपचाप बस्यो। त्यो माथि उहाँहरूले कुनै माग गरेन, कुनै राजनीतिक लडाईँ गरेन, कुनै आन्दोलन भएन। त्यसको बादमा फेरि 2014 मा उहाँहरूले एसएस आलुवालियालाई फेरि त्यस्ता कद्दावर नेतालाई जिताएर पठाएपछि फेरि 5 वर्ष उहाँहरू चुपचाप रह्यो। चुपचाप रहेपछि यहाँको मान्छेले नै मागेन, यहाँको जिताएर पठाउने ठुलो क्षेत्रीय पार्टीले नै मागेन भने त कसरी गर्छ र? त्योदेखि बाहेक अब यस्तो मान्छेलाई जिताएर पठाउनु भयो उहाँहरूले चाहिँ। अब एसएस आलुवालियाले त जापको युवाहरू दिल्लीमा गएर धर्ना गर्दाखेरि आफ्नो क्षेत्रको एमएलएलाई भेट्छु भने भेट्नु जाँदासम्म अब गोर्खा क्या लगाएर खायो भनेर गालीसम्म गर्यो। आफ्नो क्षेत्रको मान्छेलाई, आफ्नो भोटर्सलाई भनेपछि त्यस्तो एमपीहरू जिताएर पठाएर चाहिँ हाम्रो माग कसरी पुरा हुन्छ? हैन, तर भारतीय जनता पार्टीले आफ्नो संकल्प पत्रमा मेनिफेस्टोमा त लेखेको छ नि त विगतका दिनहरुमा पनि हैन, त्यो अघिसम्म चाहिँ सुन्नुहोस्, 9 को लोकसभा चुनावमा अनि 14 को लोकसभा चुनावमा पनि उहाँहरूले आफ्नो संकल्प पत्रमा लेखेका छन् कि दार्जिलिङ तराई डुवर्सको जो यहाँको जो डिमान्ड छ यसलाई सहानुभूतिपूर्वक विचार गरिने भन्ने विषय लिएर एउटा कमिटी गराएर यसको एक्जामिन जाँच गरिने भन्ने उहाँले एउटा कुरा गरेको थिए। तर कुनै दिन जाँच गरेको देखिन कि उनीहरू संकल्प पत्रमा पनि के विश्वास गर्दैन क्या भारतीय जनता पार्टीले? भारतीय जनता पार्टीको उम्मेदवारलाई जिताएर पठाए नि त। भारतीय जनता पार्टी त यहाँ थिएन।
भारतीय जनता पार्टीको त कुनै होइन भारतीय जनता पार्टीको थियो, तर यहाँको क्षेत्रीय दरिलो क्षेत्रीय पार्टी यहाँको सत्तासिंह क्षेत्रीय पार्टीले जिताएर पठाएपछि त्यो त उहाँहरू माझमा के थियो त्यो हामीलाई थाहा छैन। त्यो बारेमा म मन्तव्य दिनु सक्दिनँ। तर यति चाहिँ हो, भारतीय जनता पार्टी यहाँ थिँदै थिएन। यदि भारतीय जनता पार्टी यहाँ हुँदो, भारतीय जनता पार्टीको यहाँ समर्थक हुँदो, सायद त्यसको अर्को पक्ष हुने थियो। त्यति बेला तपाईँहरूले हामीलाई क्वेसन, त्यसो भए तपाईँहरूले हामीलाई क्वेसन गर्नु सक्नु। तर त्यो दुईपल्ट पर्खिनुहोस्, दुईपल्ट एमपी जिताएर पठाएपछि त त्यो माग कसरी हासिल गर्नु भन्ने कुरोको रणनीति त त्यो जिताएर पठाउने क्षेत्रीय पार्टीको नेतृत्वमा भर पर्ने कुरा हो। उहाँहरूले त्यो माथि केही नगरेपछि त कसरी पाउँछ लु भन्नुहोस्। त उल्टा माने तपाईँले एउटा स्पष्ट बताउनुहोस् न, यो दार्जिलिङको जो संसद 9 देखि र 19 सम्म कसको छ? भारतीय जनता पार्टीको छ। तर भारतीय जनता पार्टीको एमपी भइसकेपछि दायित्व त उसैको हो, किनभने उनीहरूले आफ्नो सङ्कल्प पत्रमा लेखेका छन् एक्जामिन गर्छु भनेर यहाँको माग विषय लिएर सहानुभूतिपूर्वक सङ्कल्प पत्र छन् कि जबकि एउटा कुरो तपाईँले मान्नुहोस्, भारतीय जनता पार्टीले आजसम्म धेरैवटा विषयमाथि सङ्कल्प पत्रमा उल्लेख गरेका छन्। तीमध्ये यो जम्मू काश्मीरको मुद्दा भयो, राम जन्मभूमि मुद्दा भयो, अनि 3 तलाक विषय जस्ता जटिल विषयहरू उनीहरूलाई समाधान गर्न केही जस्तो पनि लागेन। तर गोर्खाहरूको समस्याको समाधान गर्न यति बिघ्नको समस्या किन आइपर्यो? भारतीय जनता पार्टीको एमपी त हो, तर 2021 को अक्टोबरसम्म तीनै पल्ट जिताएका एमपीहरू भारतीय जनता पार्टीको नभएर क्षेत्रीय पार्टी गोर्खा जनमुक्ति मोर्चाको एमपी भन्नुपर्छ हामीले, किनभने उहाँहरूले जिताएर पठाएको टिकट क्यान्डिडेट भारतीय जनता पार्टीको जिताउने उनीहरू, किनभने उनीहरूले त जबसम्म उहाँहरूको यहाँ होइन मलाई कम्प्लिट गर्नु, मेरो कुरा कम्प्लिट गर्नु दिनुहोस् न। उहाँहरूको वर्चस्व थियो, उहाँहरूको वर्चस्व भएपछि एमपी पनि उहाँहरूकै थियो। तर भर्खरै 2021 को अक्टोबरदेखि मात्रै अब राजु बिष्ट चाहिँ, म मेरो व्यक्तिगत तौरमा भन्छु, मेरो व्यक्तिगत विचार हो, अब 2021 को अक्टोबरदेखि मात्रै राजु बिष्ट चाहिँ अब पक्का भाजपाको एमपी भएको छ। होइन, मैले चाहिँ तपाईँसँग जान्नु चाहेको कुरो, जो विगतका जो एमपीहरू थिए, सांसदहरू थिए, जस्तै जसवन्त सिंह र एसएस आलुवालिया, तपाईँले भन्नुहुँदैछ उहाँहरू चाहिँ, अनि साथै हाम्रो यो राजु बिष्ट तपाईँले भन्नुहुँदैछ उहाँ भारतीय जनता पार्टी होइन, यहाँको क्षेत्रीय दलको एमपी हुन्। होइन, जबसम्म होइन, बताउनुहोस् अफिसियलीमा गोर्खा जनमुक्ति मोर्चाको एमपी हो या भारतीय जनता पार्टीको एमपी हो? अब भारतीय जनता पार्टीको पक्का एमपी हो, किनभने हामी भारतीय जनता पार्टीलाई सपोर्ट गर्नु हामी निस्किएको पनि छौँ। यही सोचेर निस्क्यौँ कि क्षेत्रीय पार्टीको सपोर्टमा गयो भने यहाँ यो क्षेत्रमा क्षेत्रीय पार्टीको वर्चस्व बढेर गयो भने, क्षेत्रीय पार्टीलाई मान्छेहरूले बेसी सपोर्ट गर्यो भने, इमोसनमा भावनामा आएर सपोर्ट गर्यो भने के हुँदो रहेछ भन्ने हामीले त्यो कुरा देख्यौँ। किनभने जिताएर पठाएको एमपी पनि उहाँहरूकै मुठीमा हुन्छ। उहाँहरू जिताएर पठाउने पार्टीको शीर्षस्थ नेतृत्वहरू एमपीलाई भेट्नु दिल्लीमा जान्छ, दिल्लीमा गएर उनीसित फोटो खिचेर स्थानीय दैनिकहरूमा प्रेसमा आउँछ, प्रेसमा आएपछि त्यो हेडलाइन हुन्छ। त्यति मात्रै भयो नि त पहिला जिताएर पठाएको। मतलब जो दार्जिलिङबाट जुनै पनि पार्टीको एमपी होस्, गए दिल्ली गए, पार्लिमेन्टमा गए, उनीहरू त्यहाँ गएर के चौकी तताउनु मात्रै हो त? उसो भए यहाँको समस्या होइन, बोलेनन् चाहिँ म भन्दिनँ, गरेन। बिजेपी पार्टीको एमपीहरूले पहिला पनि गरेन भने पार्लियामेन्टमा चर्चाहरू गरे, अरू कुरा गरे, तर चर्चा हुनु मात्रै होइन। तर यो क्षेत्रले के चाहेको, यो क्षेत्रको बासिन्दाले के चाहेको, यो क्षेत्रको अहिले यहाँ कुरा गऱ्यो भने क्षेत्रीय पार्टी र बिजेपी पार्टी र दार्जिलिङ पहाडी इलाकाको राजनीतिको सन्दर्भमा कुरा गऱ्यौँ भने गोर्खाको समस्या एकदमै यो क्षेत्रको समस्या जस्तो भएर गयो। क्षेत्रीय पार्टी हुनुपर्छ, क्षेत्रीय पार्टी भयो भने मुद्दा छ, क्षेत्रीय पार्टी। तर वास्तवमा हामीले हेरेर गयौँ भने हाम्रो गोर्खाको मुद्दा भनेको चाहिँ राष्ट्रिय स्तरको मुद्दा हो। हामी भारतको राजनीतिक क्षेत्रमा या भारतमा हामीले गोर्खा जातिको कुरा गर्नु हो भने हामीले दार्जिलिङ जिल्लाको पनि यो 3टा महकुमाको मात्रै कुरा गरेर हुँदैन। क्षेत्रीय पार्टी भनेपछि यतिको मात्रै हो। तर हामी त भारतमा हाम्रो इतिहास त अब अहिले हेरेर गयो भने हाम्रो 206 वर्ष पुगिसकेको हाम्रो इतिहास छ। भारतमा गोर्खा जाति बसेको भनेको 1950 सालको सन्धिले गर्दा मात्रै होइन, हाम्रो 1815 सालको सुगौली सन्धिदेखिको कुरा आउँछ।
अनि गोर्खा जाति भनेको भारतमा मात्र बसेको छैन। सुगौली सन्धिको बादमा त्यति बेलाको रञ्जित सिंहको अब त्यो इलाकामा हिमाचल प्रदेश काश्मीरमा उहाँको राजत्व थियो। त्यहाँ गोर्खा पल्टन गएको, किनभने वीर बलभद्र कुँवर जस्तो गोर्खा सेनापति उनी ब्रिटिससित हार स्वीकार गरेपछि उनी आफ्नो देश फर्के। त्यस्तो स्वाभिमानी हाम्रो इतिहास छ भारतमा। भनेपछि हामीले चाहिँ हेर्दाखेरि चाहिँ क्षेत्रीय पार्टी क्षेत्रीय मात्रै भनेर हुँदैन नि त। हामीले गोर्खाको लागि भारतमा केही गर्नु छ, केही एउटा पहिचान बनाउनु छ भने हामीले राष्ट्रिय स्तरमा नै सोच्नुपर्छ, अनि पार्टी पनि हामीले राष्ट्रिय स्तरमा नै गर्नुपर्छ भन्ने मेरो चाहिँ विश्वास छ। सुन्नुहोस् न, हामीले पहाडको जनताले र समस्त जनताले, गोर्खा सन्ततिहरूले राष्ट्रिय पार्टीले हामीलाई केही गरिदिन्छ भनेरै 2009 देखि निरन्तर रूपमा 19 सम्म भारतीय जनता पार्टीलाई एनपी दिँदै आएको हो। तर गत 2017 को आन्दोलनमा केन्द्रमा भाजपाको पुरा बहुमतको सरकार, साथै दार्जिलिङ पनि भाजपाको एनपी धेरै उटपटाङ भयो, धेरै खुन खराबी भयो। त्यति बेला सहानुभूतिसम्म दिनसम्म पनि उहाँहरू आउनु भएन भन्ने यहाँको जनगुनासो छ। फेरि तपाईँ भन्नुहुन्छ कि राष्ट्रिय पार्टीले धेरै कुछ गर्छ भने राष्ट्रिय पार्टीले नि गर्छ, जबकि आपत परेको बेलामै राष्ट्रिय पार्टीको नेतृत्वहरू सहानुभूतिसम्म दिन नआएपछि, कस्तो छ भन्नसम्म नआएपछि अब उनीहरूले गर्छ भन्ने हामी कति आशा गर्ने, यहाँको जनताले कति आशा गर्ने? 2017 सालको हामी अब आन्दोलनै भनौँ, किनभने हाम्रो 13 शहीद भयो। 13 जनाले आफ्नो प्राण बलिदान गर्यो। 3.5 महिना जस्तो समय हाम्रो पहाडवासीले सक्दो दुःख झेल्यो, भोकभोकै भयो, किसिम भयो, तर पनि आफ्नो मुद्दा आफ्नो जाति भन्दाखेरि उनीहरूले मैदान छोडेन। तर त्यो अब हेर्दाखेरि हाम्रो आँखाको अगाडि भएको त्यो सबै कुराहरू, त्यो एकदमै योजनाविहीन, कुनै योजनै छैन। त्यो पार्टीभित्र उहाँहरूको कुनै तालमेल, उहाँहरूको आफ्नो पार्टीभित्र तालमेल थिएन। अनि दार्जिलिङ गोर्खाको समस्या भनेपछि एउटा पार्टी, जुन पार्टीको वर्चस्व छ त्यसले जेसुकै निर्णय गरेर त त्यो समस्या समाधान हुँदैन नि त। उहाँहरूले जिताएर पठाएको भारतीय जनता पार्टीको एमपीसित उहाँहरूको तालमेल थिएन। तालमेलै बिनाको यो जुन प्रकारको एउटा अशान्ति दार्जिलिङमा भयो, त्यो हुँदाखेरि सायद उहाँहरूको बिचमा तालमेल नभएर आएन होला नि। त्यति बेला त म भारतीय जनता पार्टीमा थिइनँ, त्यो कारणले त्यो समयको तपाईँले गर्नुभएको जवाबको म उत्तर दिन सक्दिनँ। तर उहाँहरू बिचमा नै जिताएर पठाउने यहाँको वर्चस्वशील पार्टी र उहाँहरूले जिताएर पठाएको एमपीको माझमा, या उहाँहरू जुन एनडिए गभर्मेन्टको हामी अलायन्स भन्नुहुँदै थियो, त्यो अलायन्सभित्र सायद उहाँहरूको तालमेल थिएन। तालमेल नभएर त्यस्तो भयो जस्तो लाग्छ। त्यस समय सायद भारतीय जनता पार्टीमा हुनुहुन्थेन निश्चय पनि, तर भारतीय जनता पार्टीमा तपाईँ सामेल भइसकेपछि ती पुरानो कुराहरू पनि तपाईँले निश्चय नै याद होला। बिना मन्थन, बिना सोच विचार तपाईँ भारतीय जनता पार्टीमा त पहिला राख्नु भएन होला। अर्को कुरो, भारतीय जनता पार्टीले पहाडलाई जहिले पनि ठग्ने काम गर्छ भनेर हिजो मात्रै गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको महासचिव रोशन गिरीले बताउनु भएको छ। उहाँले भन्नुभयो भारतीय जनता पार्टीले जो पीपीएसको कुरा गरेका थिए र हामीले सम्झेको थियौँ त्यो पीपीएस छुट्टै राज्य गोर्खाल्यान्ड कि केन्द्र शासित नभए त्यो चाहिँ 241A निश्चय पनि हुनुपर्छ भन्ने हामीले सोचेको थियौँ। तर त्यो त जिटिएदेखि अलिकति माथिको व्यवस्था मात्रै रहेछ जो उहाँले भन्नुभयो। अनि उहाँले फेरि अर्को कुरो पनि भन्नुभएको छ, गोर्खाल्यान्डको विषयमाथि पत्रचार गरेको थियो उहाँले त्रिपक्षीय वार्ताको लागि। त्यो पत्रचार गरेको 24 घण्टामा त्यो विषयवस्तु चेन्ज भयो। यी विषयहरूले हामीले बुझ्यौँ भारतीय जनता पार्टी गोर्खाको पक्षमा निश्चय पनि छैन भन्ने कुरो उहाँले आरोप लगाइरहनु भएको छ। हाम्रो उमेरको 14 वर्ष उहाँहरूले बर्बाद गरेर चाहिँ आज आएर फर्केर भारतीय जनता पार्टीको आलोचना गर्नु भनेको चाहिँ आफैलाई पनि आलोचना गर्नु हो नि त। उनीहरू त थिए यहाँ, उनीहरूले त सम्झौता गरेर गोर्खाल्यान्ड भनेर सम्झौता गरेर डिजेसी भन्दा कम पावर भएको जिटिएमा आएर उनीहरूले 5 वर्ष मनमौज गरे, जे गर्नु मन परे त्यही गरेको नि। अनि अहिले हामीले हेऱ्यो भने यो 14 वर्षको दार्जिलिङको राजनीति हेऱ्यो भने कुनै कुरो पनि प्लान वेमा छैन। अन्य विपक्षी दलकोहरूलाई बोल्नै दिएन। एउटा हैकमवादी शासन चलायो। हैकमवादी शासन चलाएर उनीहरूले विकास पनि जहाँ गर्नु मन लाग्यो त्यहीँ गर्यो, जे गर्नु मन लाग्यो त्यहीँ गर्यो। फुलखेतीमा आफ्नो मान्छे लगाएर 300 करोडको प्रोजेक्ट बनाऊ भन्दा त्यही गर्यो कि गरेन लु भन्नुहोस्। स्कुलहरू शिक्षा व्यवस्था भनेको यस्तो हाम्रो प्रमुख र मूलभूत एउटा क्षेत्र हो, त्यसमा उहाँहरूले मनपरी गर्यो। जसको तपाईँले यहाँ नाम लिइरहनु भएको छ, उनी स्वयं शिक्षाको भारप्राप्त सभासद थिए।
यो 14 उहाँहरूले चाहिँ भाजपाले यो गरेन त्यो गरेन भन्नुभन्दा चाहिँ हामीले भाजपालाई यो गराउन सक्यौँ न त्यो गराउन सकेन भनेर उहाँहरूले चाहिँ आफूले चाहिँ त्यो कुरालाई चाहिँ स्वीकार पनि गर्नुपर्छ। अनि कहाँ उनीहरूको भुल भयो भनेर उनीहरूले आफूलाई सम्हाल्नु पनि पर्छ। आउने 14 वर्ष हाम्रो समय लगेर, हाम्रो विद्यार्थीहरूको समय लगेर, हाम्रो युवाहरूको समय लगेर आज आएर चाहिँ भाजपालाई फर्केर भाजपालाई गाली गरेर भएन नि त। उहाँहरूको त केही कुरोको योजना थिएन। 2011 मा गोर्खाल्यान्डलाई सबै जनता चाहिँ तर मैदानमा थियो है, जनता चाहिँ थाकेको थिएन। तर उनीहरू जिटिएमा सम्झौता गर्यो, जिटिएमा सम्झौता गरेपछि 12 मा चुनाव भयो। 12 मा चुनाव भएर उनीहरू अगस्टमा सरकार जिटिए गठन गर्यो। उनीहरू जिटिएमा बस्यो। लगत्तै पहिलो काम उनीहरूले के गर्यो, सेप्टेम्बरमा दसैँको मुखमा डिजेसीको कर्मचारीहरूलाई व्यापक ट्रान्सफर गर्यो। दार्जिलिङकोलाई पेदोङ, काँकोलाई रिम्बिककोलाई गोरुबथानी, यसरी सबभन्दा पहिला उनीहरूले गरेको जिटिए गठन गरेर उनीहरूले गरेको, उनीहरूको हाउसले निर्णय गरेको सबभन्दा पहिलो काम चाहिँ डिजेसीको जिएनएलएफको जति पनि अस्थायी कर्मचारीहरू थियो उनीहरूलाई ट्रान्सफर गर्ने काम गर्यो। त्यसको बादमा हामीले हेर्दै आयौँ भने उनीहरूले आफ्नो कार्यकालमा हामीले यो राम्रो काम गऱ्यौँ भनेर त्यो अगाडि सारेर चाहिँ उनीहरूले जनताकोमा जानुपर्छ, जनतालाई भोट माग्नुपर्छ। बिजेपीलाई आलोचना गरेर चाहिँ हुँदैन, किनभने बिजेपीलाई त उनीहरूले जिताएर पठाएपछि काम गराउनु सक्नु त उनीहरूको काम हो नि त। अनि फेरि दार्जिलिङमा उहाँहरूकै वर्चस्व थियो, सत्ता थियो भनेपछि उहाँहरूले चाहिँ दार्जिलिङमा बिजेपीलाई, सेन्टरमा भएको बिजेपीलाई चाहिँ कसरी हाम्रो माग चाहिँ उनीहरूकोबाट लिनु भनेर यहाँ दार्जिलिङमा राजनैतिक कसरत हुनुपर्ने थियो, त्यो केही भएन नि त। उहाँहरू जसको नाम तपाईँले लिनुहुन्छ उनीहरू नै भेट्नु जान्थ्यो उता दिल्लीमा जसवन्त सिंहलाई भेट्नु। विमल दाजु त बिरलै गए, उहाँ नै गए। अनि बादमा आलुवालियालाई भेट्नु उहाँ नै गए, किनभने त्यति बेलाको तपाईँहरूले सबै क्लिपिङ्सहरू हेर्नुभयो भने ती उहाँहरूले जिताएर पठाएको एमपीहरूसितको फोटो र हेडलाइनमा चाहिँ उहाँकै समाचार छ। अनि आज आएर अब हामीले बितेको समयमा यो भयो त्यो भयो, हामी बितेको समयमा गएर फाइदा छैन। हामीले बितेको समयमा हामीले त अगाडि हेर्नु पर्यो नि त। अगाडि अब हामीले हाम्रो माग कसरी हासिल गर्नु, त्यो माग हासिल गर्नुको लागि दार्जिलिङमा हामीले कसरी राजनैतिक अब कसरत गर्नुपर्ने हो त्यो हेर्नु पर्यो। किनभने फेरि बिजेपीले नै 100% गर्छ म भन्दिनँ। कुनै पनि एउटा जातीय मुद्दा या क्षेत्रीय मुद्दाको लागि हामीले क्षेत्रीय पार्टीहरू, बिजेपी जस्तो ठुलो पार्टीहरू सबैको एउटा आपसी सहमति हुनु पनि जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। अनि राजनीतिमा चाहिँ आफ्नै मात्रै वर्चस्व गरौँ न, हामी नै सबैलाई गरौँ र अपोजिसन आवाजलाई के भन्छ आवाजको घिच्रै छिनौँ भन्ने खालको राजनीतिले गर्दा चाहिँ आज 14 वर्ष पछाडि उहाँहरू आएर चाहिँ पछाडि फर्केर चाहिँ पछाडि आफैले गरेको कामको चाहिँ उहाँहरूले आलोचना गर्नु पर्दैछ। दिदी सुन्नु न, मेनली कुरो के हो भन्दाखेरि तपाईँले भन्नुभयो भारतीय जनता पार्टी गोर्खाहरूको लागि इमान्दार छन्, तर त्यति बेला सहयोगी दल इमान्दार थिएन भन्ने कुरो जो तपाईँले भर्खरै मात्र। तर गत केही साल अघि भारतीय जनता पार्टीकै एउटा केन्द्रीय गृहमन्त्रीले यो गोर्खाल्यान्डको विषयवस्तुमाथि सङ्घीय ढाँचाको कुरा गरेका थिए। जबकि अन्य क्षेत्रको कुराहरूको लागि सङ्घीय ढाँचा लागू भएन, तर गोर्खाहरूको लागि मात्रै यो सङ्घीय ढाँचा किन? होइन, हरेक ठाउँको लागि सङ्घीय ढाँचा आवश्यकता छ नि। होइन, हरेक ठाउँको लागि किन भएन सङ्घीय ढाँचा कुरा त्यहाँ किन आएन? जबकि जम्मू काश्मीरलाई एउटा स्टेटलाई, एउटा राज्यलाई दुई भाग बनायो, सबै कुरो गर्यो, तर सङ्घीय ढाँचाको कुरा आएन। तर गोर्खाहरूको लागि मात्रै सङ्घीय ढाँचाको कुरा किन आउँदैछ? कि भारतीय जनता पार्टीले जो यो कुरा बार भन्ने गर्छ सङ्घीय ढाँचाको कुरा गर्ने गर्छन्। तर एउटा कुरो, भारतको संविधानमा छुट्टै राज्यको व्यवस्था छ, जबकि छुट्टै राज्यको व्यवस्था हुँदाहुँदै सङ्घीय ढाँचाको कुरा गर्ने त्यहाँ जरुरत किन पर्यो? गोर्खाहरूलाई मात्रै हो? होइन, सङ्घीय ढाँचाको पनि कुरा आउँछ। एउटा देश संविधानले चल्छ, संविधानको कुरा आउँछ। अब जम्मू काश्मीरको मुद्दालाई हामीले हेऱ्यौँ भने जम्मू काश्मीरको नेतृत्वहरू त्यो जुन उहाँहरूले केन्द्र सरकारले जुन निर्णय लियो त्यसमा त्यहाँ भएको वरिष्ठ केही नेतृत्वहरू उहाँहरू त्यसमा सहमति जनाउन नसक्ने स्थिति भए पनि, तर जनता चाहिँ जुन राजनैतिक निर्णय लियो त्यो निर्णयको त जनता त दशकौँदेखि त्यहाँको काश्मीरको जनता त त्यो समय पर्खेर बसेको थियो नि त
हामी पनि त्यसरी बस्नु पर्यो नि दार्जिलिङको त। जनता चाहिँ त्यो हामी पनि त्यसरी त्यो बस्नु सपना पर्यो। लिएर त्यो सोच लिएर बसेका छैनन् त कि यहाँको जनताले खालि के बाहिर मुखले मात्रै गोर्खाल्यान्ड होइन, ती विगतमा भएका आन्दोलन जो शहीद भए कि उनीहरू आफ्नो उले मात्रै भएका हुन् त, गोर्खाल्यान्डको लागि भएका होइनन् त। होइन, हो नि, हो उसो भए हो। जबकि यो दोहोरी नीति किन, हो, दोहोरी नीति किन? जतिले पनि प्राण दिए उनीहरूले गोर्खाल्यान्डकै लागि दिए, जतिले पनि सङ्घर्ष गरे उनीहरूले गोर्खाल्यान्डकै गरे। तर नेतृत्वहरू ठिक हुनु पर्यो नि त, नेतृत्व ठिक हुनु पर्यो नि त। नेतृत्वलाई नै त्यसको अहिले हेरिहाल्नुहोस्, अहिले सत्रले बतायो नेतृत्वहरू कति इमान्दार थिएछ। उहाँहरूको नेतृत्वभित्र चाहिँ उहाँहरू गोर्खाको मुद्दाबारे इमान्दार थिएन भनेर बुझ्यौँ। किनभने अर्को पार्टी गएर त उहाँहरूको मुद्दालाई बिथोलेन नि त। अर्को पार्टी गएर त राज्य सरकारसित मिलेर त्यही उनीहरूले खेसरा जलाको जिटिएको चौकीमा त बसेन नि त। उहाँहरूकै पार्टीबाट छुट्टिएर उहाँहरूकै वरिष्ठ नेतृत्वहरू त्यहाँ बस्यो, आज पनि बसिरहेको छ। बितेको अब 3.5 वर्षदेखि उहाँहरू बिना चुनाउ 6 महिना गर्दै बसिरहेको छ। त्यसमै मक्ख भएर बसेर जनतालाई के भन्छ यो समाजलाई चौकीहरू बाँडिरहेको छ होइन। के अब युवाहरूलाई पैसाको लोभमा उहाँहरूले अगाडि पछाडि हिँडाइरहेको छ। त्यहीबाट देख्यौँ नि त हामी त उहाँहरू त मुद्दामा त त्यो पार्टी र त्यो पार्टीको नेतृत्वहरू चाहिँ इमान्दार थिएन भनेर हामीले त्यो कुरा बुझ्यौँ नि त, बुझ्यौँ न र। अरू पार्टी गएको भए भिन्दै कुरा, उहाँहरूबाट छुट्टिएर गयो नि त। त्यसको मतलब उहाँहरू नै इमान्दार छैन। उहाँहरू जब जुन पार्टीले जिताएर पठायो, जुन पार्टीको वर्चस्व छ, त्यो पार्टी नै आफ्नो ठाउँ, आफ्नो माटो र आफ्नो मान्छेको लागि इमान्दारी छैन भने चाहिँ भाजपा सरकारलाई हामीले दोष दिएर के गर्नु? पहिला त हामी इमान्दार हुनु, हाम्रो नेतृत्व इमान्दार हुनु पर्यो नि त। दिदी एउटा कुरो बताउनुहोस्, तपाईँले यो कुरो मान्नै पर्छ किनभनेदेखि 2009 देखि 2019 सम्म पहाडको जनताले भारतीय जनता पार्टीलाई मत दिएकै हो, हाम्रो लागि केही गरिदेऊ भनेर। सायद त्यस ताकका नेताले के सोचेका थिइन्, तर पहाडको जनताले गोर्खाल्यान्ड सोचेका थिइन्। यो कुरो तपाईँले मान्नुहोस्। र 2009 देखि 2019 सम्म भारतीय जनता पार्टीले गोर्खाहरूलाई के दियो यति बताइदिनुहोस्। भारतीय जनता पार्टीले अहिले नै त म कहाँ भन्नु सक्छु, म त यो पार्टीमा आएको भर्खरै भयो। अहिले नै त म के दियो के दिएन, म अहिले नै म भारतीय जनता पार्टीको विगत कार्यकालको बारेमा म त्यो बारे कुनै मन्तव्य दिन, कुनै कमेन्ट गर्न सक्दिनँ नि त। म पार्टीमा हुनुहुन्छ अहिले त म आउने दिनको होइन, आउने दिनको बारेमा कुरा गर्नुहोस् न। आउने दिनको बारेमा स्पष्ट भन्नुपर्दा भारतीय जनता पार्टीले तपाईँको नजरमा पनि त्यस्तो केही दिएको छ जस्तो लागेन होइन। केही दिएन भने पनि पार्लियामेन्टमा हाम्रो मुद्दा पुर्यायो। पार्लियामेन्टमा बार हाम्रो दार्जिलिङ र दार्जिलिङको मुद्दाबारे चर्चा परिचर्चा भयो। त्यो राष्ट्रिय स्तरमा हाम्रो मुद्दा उठेर गयो। त्योदेखि बाहेक फेरि दिदी एउटा कुरो 86 को आन्दोलन पनि गोर्खाहरूको माग विषय लिएर पार्लियामेन्टमा धेरै कुराहरू उठेका थिए, धेरै संसदले उठाएका थिए। त्यसपछि 86 पछि पनि जति बेला गोर्खा जनमुक्ति मोर्चाको गठन भएको थिएन र पहाडमा एउटा कमल पनि खिलेको थिएन, त्यस समय पनि दार्जिलिङको विषय लिएर धेरैपल्ट मुद्दाहरू उठेको थिए गोर्खाहरूको विषय लिएर। र तपाईँले भन्नुहुन्छ कि अहिले भारतीय जनता पार्टी आएपछि मात्रै गोर्खाहरूको आवाज पार्लियामेन्टमा गुन्जिएको हो भनेर, यो कुन आधारमा भन्नु? होइन, पहिला पनि गुन्जिएको गरेको, किनभने पहिला 88 मा त्रिपक्षीय सम्झौता भइसकेपछि जेएनएलएफ पार्टीले, यहाँको सबैभन्दा ठुलो पार्टी जेएनएलएफ पार्टीले इन्द्रजित खुल्लरलाई आफ्नो टिकटमा जिताएर पठाएको हो पहिला। त्यसको बादमा फेरि काङ्ग्रेसको टिकटमा पनि जिताएर पठाएको। त्यति बेला पनि अब उनीहरूले पनि लाल किल्लामा आफ्नो भाषणमा भनेका थिए गोर्खाहरूको लागि, गोर्खाल्यान्डको लागि लाल किल्लामा। उहाँ त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि भनेको थिए। तब तपाईँले कसरी भन्नुहुन्छ कि भारतीय जनता पार्टीले आएपछि मात्रै गोर्खाहरूको? होइन, यो कुरा त यो गोर्खाहरूको विषयमा होइन। गोर्खाहरूको विषयमा कुरा भारतीय जनता पार्टी आएर तपाईँले भारतीय जनता पार्टीले के गर्यो भनेको प्रश्न पो मैले त्यति बेला चाहिँ यसरी कुरा उठायो भने भारतीय जनता पार्टीले मात्रै गरे म भन्दिनँ। गोर्खाको मुद्दा, क्षेत्रीय मुद्दा उठेको त 1943 सालदेखि हो। 43 देखिको हाम्रो यो कसरत हो। यो क्षेत्रमा विशेष गरी यो क्षेत्र 1943 सालदेखि अब राजनीतिक रूपमा सचेत भएको। यसै त राजनीतिकै कुरा गर्नु हो भने त हाम्रो दार्जिलिङ क्षेत्रबाट देश निर्माण गर्नुलाई पनि गरेकै हो।
अहिले हामी बेसी क्षेत्रीय र राष्ट्रिय पार्टी राष्ट्रिय मुद्दा भन्ने कुरामा यहाँ म अझै एउटा कुरा पनि भन्न चाहन्छु। हामी क्षेत्रीय पार्टी पनि हुनु जरुरी छ, त्यत्तिकै राष्ट्रिय पार्टी पनि हुनु जरुरी छ यहाँ। किन क्षेत्रीय पार्टी बेसी हुँदाखेरि चाहिँ हाम्रो राष्ट्रिय पटलमा आउनुपर्ने हाम्रो जति पनि इतिहासहरू छ त्यो इतिहासहरूले अलिकति धुमिल भएको जस्तो लाग्छ मलाई। किनभने दलबहादुर गिरीको ठुलो योगदान छ भारत स्वतन्त्र गराउनुमा। हो, उहाँ छोटो समयमा बितेर जानुभयो, तर पनि दार्जिलिङ क्षेत्रमा उहाँले महात्मा गान्धी जस्तो हाम्रो राष्ट्रपितासित उहाँले व्यक्तिगत रूपमा भेटघाट गरेर 1917-18 सालतिरै उहाँले व्यक्तिगत भेटघाट गरेर कङ्ग्रेस पार्टीलाई दार्जिलिङ ल्याएर त्यस्तो ब्रिटिसको त्यस्तो समयमा ल्याएर 2021मा त उहाँले पेदोङमा कङ्ग्रेस पार्टीको पहिलो कार्यालय खोल्नु भएको। त्यो इतिहासहरू छ हाम्रो दार्जिलिङको। त्योदेखि बाहेक प्रतिमान सिंह लामाहरू भयो, हेलेन दिदीहरू भयो होइन, पुतली मायादेवी पोद्दारहरू भयो, अन्य पनि छन् जो स्वतन्त्र सङ्ग्राममा होमिएका थिए। क्षेत्रीय राजनीतिको वर्चस्वले गर्दाखेरि अलिकति हाम्रो त्यो धुमिल भएर गएको जस्तो लाग्छ। दलबहादुर गिरीको पर्दापन पछि नै त पछाडि गोर्खाहरू पनि अगाडि आए होइन। शहीद दुर्गा मल्लले त आइएनएमा उहाँले काम गर्नु भएर आइएनएमा मेजर जस्तो पद पाउनु भएर पनि बादमा उहाँलाई अब के भन्छ फाँसीको तख्तामा झुन्डाइयो। यस्तो थुप्रै इतिहासहरू छ। यो इतिहासहरूलाई फेरि हामीले अगाडि बढाउनुपर्छ। यस्तो इतिहासहरू त हामीले अगाडि बढाएन भने राष्ट्र र राज्यको राजनीतिक गल्ली गलियारामाहरूमा यो पुग्दैन। यो नपुग्दाखेरि अब हामी क्या त यहीँ मात्रै हल्ला गरिबस्ने, यहीँ मात्रै नारा जुलुस गरिबस्ने, यहाँकै मात्रै प्रब्लम क्रिएट गरिरहने एउटा समूहमा मात्रै हामी दरिनु पुग्छौँ। यस्तो थुप्रै कुराहरू छ, थुप्रै विचारहरू छ। थुप्रै विचारहरू लिएर मैले यो राष्ट्रिय पार्टी, विश्वको सबैभन्दा विशालतम पार्टी मैले जोइन गरेको। आउने दिनमा तपाईँहरूले पनि सपोर्ट गर्नुहोस्, दार्जिलिङवासीले सपोर्ट गर्नुहोस्, सबैले सपोर्ट गर्नुहोस्। हामी राष्ट्रिय स्तरमा पनि हामी काम गरौँ। दिदी एउटा कुरो माने हामीले पुर्खाको रोयल्टी त हामीले धेरै कुरा गर्छौँ, पुर्खाले गरेको कुराहरूको धेरै हामी वर्णन पनि गर्छौँ, हामी घमन पनि गर्छौँ, छाती पनि फुलाउँछौँ, अनि त्यही रोयल्टीमा हामी छौँ, जिरहेको। खैर त्यो कुरो छाडौँ। तर कतिपय राजनीतिक दलहरूले भन्ने गर्छन् राष्ट्रिय पार्टी यदि यहाँ आए भने र क्षेत्रीय पार्टी मासिए भने क्षेत्रीय मुद्दा त मासिन्छ नै, साथै गोर्खाल्यान्डको मुद्दा सधैँभरिको लागि निमटन्ने भएर जानेछ भन्ने एउटा आरोप पनि लगाउँदै आएको छ। त्यो आरोप जनताको होइन, गोर्खा जनमुक्ति मोर्चा महासचिव रोशन गिरीको होइन। कहिले पनि मेटिँदैन यहाँको मुद्दा। कसरी मेटिन्छ? अब के भाजपा आउँदा मात्रै मेटिन्छ? पहिला एक समय थियो कङ्ग्रेस पनि ठुलो दल थियो, एक समय थियो सिपिएम ठुलो दल थियो कि थिएन? लु भन्नुहोस्। भारतीय जनता पार्टी तर मासियो यहाँको भारतीय जनता पार्टीको प्रदेश नेतृत्व गर्नले गोर्खाल्यान्डको त ठाडो विरोध गरिरहेछ होइन। उनीहरूले विरोध गर्छ, विरोध गर्नेले गर्छ, हामी माग्नेले माग्नु पर्यो नि त। लडाइँ त हाम्रो हो नि त, लडाइँ त हामीले लड्नु पर्यो नि त। जति बेला यहाँ मैदानमा जनताले लडाइँ गर्दै थियो, जति बेला सबले सेक्रिफाइस गरेर सबले सब कुछ त्यागेर, चियाबारीकोहरूले त झन् अहिलेसम्म 3.5 महिनाको केही पनि पाएन। उनीहरूले भोकै भएर मैदानमा निक्लेर नारा जुलुस गरे, पार्टीले जे गर भने त्यो गरिरहेको बेलामा उहाँहरू चाहिँ सुइत्तै दिल्लीमा गएर बस्ने मान्छेहरूले चाहिँ अहिले यहाँ क्षेत्रीयवाद र क्षेत्रीय मुद्दाको कुरा गरेर हुन्छ? नेता त जेल जानुपर्छ मुद्दाको लागि होइन, नेता त जनतासित सडकमा हुनुपर्छ। जनता सडकमा हुँदा नेता दिल्लीमा हुने, अन्त आज आएर चाहिँ यहाँ क्षेत्रीयवादको कुरा गरेर हुन्छ? उनीहरू थियो यहाँ जनताले दुःख पाउँदा, जनता भोकभोकै हुँदा यहाँ उनीहरू थियो? लु भन्नुहोस्। थियो त्यो जुन नेताको तपाईँले नयाँ नाम उच्चारण गर्नुहुँदैछ, हाम्रो 13 जना हाम्रो मान्छे शहीद हुँदा उनीहरू थियो? उनीहरू रगत पछि खुन पछि भएर गोली लागेर त्यहाँ लडिरहँदा के उनीहरू अगाडि थियो? उनीहरू यदि यहाँ थियो भने, यदि उनीहरू यहाँ हाम्रो सयौँ हाम्रो के भन्छ निर्दोषहरू जेलमा यातना सहिरहँदा, पुलिसको यातना सहिरहँदा बिजोक हुँदा के उनीहरू यहाँ थियो? उनीहरू त मजाले दिल्लीमा बसिरहेको थियो। भर्खरै मात्र उनीहरू यहाँ दार्जिलिङ आयो। दार्जिलिङ आइपुग्दा अहिले हामीले हेऱ्यौँ भने
विस्थापितहरू धेरैले दुःख पाए, हामीले त्यो सुन्यौँ, कस्तो कस्तो दुःख पाए हामीले सुन्यौँ, कति कहाँ कहाँ बसे हामीले सुनेको छौँ नि, किन आफ्नो मान्छेको विषयमा त हामी त याद राख्छौँ नि त। त्यस्तै यहाँ बस्नेहरूले कस्तो कस्तो दुःख पाए, कति यातना भए, घरकोडी सब। तर जसको नाम गर्नुहुन्छ उहाँहरू त अस्ति कलकत्तामा मिलेर आएर पिकेसित टक्कै मिलेर आएर चाहिँ आफ्नो घर आउँदाखेरि त उहाँ त मजाले सिलगढीमा आफ्नो घरमा आए त। उहाँले त सिलगढीमा आफ्नो घर बनाउनु छ, उहाँ बसिन्जेल दिल्लीमा आफ्नो घरमा बस्नुभयो, दिल्लीमा आफ्नो घर बनाएर बसेको छ उनीहरूले। अन्त हेर्दाखेरि पनि हामीले देख्न सक्छौँ कि दुःख पाएको विस्थापित चाहिँ हामीले अनुहारमै चिन्छौँ, जिउडालमा चिन्छौँ, लुवाइखुवाइमा चिन्छौँ। उहाँहरू सपरिवार मजाले शानसित आएपछि उहाँहरूले विस्थापित भन्नु पनि हुँदैन। दोस्रो कुरो, दार्जिलिङ पहाडको जनताले त्यस्तो नेतालाई, जुन नेता चाहिँ जनतालाई साह्रो पर्दाखेरि चाहिँ मैदानमा थिएन, जनतालाई चाहिँ हुच्चाइराखेर, साधारण जनतालाई गोर्खाल्यान्डको सपना देखेर हुच्चाल्याएर सुइत्तै छोडेर जाने नेताहरूको पछि चाहिँ दार्जिलिङको जनता चाहिँ अब चाहिँ लाग्नु हुँदैन। म चाहिँ दार्जिलिङको जनतालाई चाहिँ यही नै अनुरोध गर्न चाहन्छु। नेता भनेको चाहिँ जहिले पनि जनतासितै हुनुपर्छ। जनतासित छैन भने चाहिँ उसलाई नेता भन्नु हुँदैन। यहाँ आएर बोलेर यो त्यो भनेर अहिले एउटा न्यु पाएको छ भाजपामाथि आलोचना गरेर चाहिँ हुँदैन। किनभने भाजपाकोमा चाहिँ अहिले के हो भने अब हाम्रोमा 17को आन्दोलन, उनीहरूले 17मा हामीलाई अलपत्र पारेर गइसकेपछि अब हामी अगाडि बढ्ने दुईटै मात्रै मुद्दा छ, जुन चाहिँ भाजपाको सङ्कल्प पत्रमा छ। अब हाम्रो दार्जिलिङको राजनीति या दार्जिलिङमा या राष्ट्रिय स्तरमा गोर्खा जाति अगाडि बढ्नुपर्ने भने त्यो दुईटा मुद्दा लिएर अब हामी अगाडि बढ्नुपर्छ। अब के छ, अब उनीहरूले अस्ति 3.5 वर्ष विस्थापित भन्दै दिल्लीमा आरामको जीवन बिताएर आएर चाहिँ अहिले त्यस्तो कुरा गरेर त हुँदैन नि त। हुन्छ लु भन्नुहोस्, तपाईँले पनि भने तपाईँहरू मिडियामा काम गर्ने मान्छेहरू हो, उहाँहरू आउँदा कस्तो शान्तिसित आयो, कस्तो चाहिँ शान्तिसित आयो लु भन्नुहोस्। तर विस्थापित त त्यस्तो हुँदैन नि त। विस्थापित भने विस्थापित नेता चाहिँ जेल गएको हुनुपर्छ, नेताले दुःख पाएको हुनुपर्छ। तर दार्जिलिङमा चाहिँ क्षेत्रीय पार्टीको वर्चस्वले चाहिँ के भयो, क्षेत्रीय पार्टीको दिशाहीन नेतृत्व, केही सोचबुझ नभएको नेतृत्वहरूको नेतृत्वमा चाहिँ दार्जिलिङको सम्पूर्ण जनताले चाहिँ गोर्खाल्यान्ड भन्दाखेरि सपोर्ट गर्दा चाहिँ के भयो भने आफ्नै दार्जिलिङको आफ्नै लिडरहरूलाई खेद्नु, आफ्नै लिडरहरूलाई दिनभरि दिनमा घामको उज्यालोमा हत्या गर्नु, हैन, गलाइ रेटेर हत्या गर्नु, आफ्नै मान्छेको घर जलाउनु, आफ्नै मान्छेलाई अत्याचार गर्नु, क्षेत्रीय पार्टीको वर्चस्व भयो भने चाहिँ यो मात्रै हुन्छ। अहिलेसम्म हामीले देख्यौँ, टाढोको जाँदिनँ नि म, टाढो गएर भन्दिनँ नि म, 2007 सालदेखिको यताको हेरौँ न, क्षेत्रीय भाजपाले के गर्यो भन्ने प्रश्न तपाईँले गर्नु भन्दाखेरि चाहिँ 2007 सालदेखि यताको क्षेत्रीय वर्चस्व भएको राजनैतिक पार्टीले के गर्यो त्यो माथि चाहिँ दार्जिलिङको जनताले तपाईँ हामीले बहस गर्नुपर्छ। यो त मेरो प्रश्न होइन, बहस त्यो माथि किनभने होइन, भारतीय व्यक्तिगत प्रश्न होइन, यो त पहाडको आम जनताको प्रश्न हो। अब एउटा कुरो आम जनतालाई पनि म त्यही भन्छु, किनभने भारतीय जनता पार्टी अहिलेसम्म दार्जिलिङमा राजनैतिक रूपमा कहिले पनि सबल थिएन, सक्रिय पनि थिएन, सक्रिय हुनु पनि दिएको थिएन अहिले बुझ्दाखेरि। तर भारतीय जनता पार्टी अब पहाडमा सक्रिय भएर, भारतीय जनता पार्टी पहाडमा दरिलो भएर चाहिँ भारतीय जनता पार्टीले केही दिएन भन्ने क्वेसन यदि कसैले गर्छ भने सायद त्यति बेला मैले जवाब दिनु मेरो जिम्मेवारी हुनेछ। तर अहिलेसम्म त भारतीय जनता पार्टीले के दियो के दिएन, भारतीय जनता पार्टीको एमपी जिताएर पठाएर के गर्यो के गरेन भन्ने कुरोको जवाब चाहिँ उहाँहरूले नै दिनुपर्छ। सुन्नुहोस् न, एउटा कुरो हो, तपाईँकै प्रश्नमा म फेरि प्रश्न तेर्साउन चाहन्छु। जो तपाईँले भन्नुभयो यो त्यति बेलाको एमपीहरू बिजेपीको नाम मात्रै थिए, तर ती एमपीहरू त्यति बेलाको यहाँको सत्ता दलका एमपी थिए भन्ने जो तपाईँले बताउनु भयो। जबकि त्यति बेला त्यस ताकका नेतृत्वहरू, त्यस ताकका राजनीतिक पार्टीहरू भारतीय जनता पार्टीको प्रिय थिए र आज जबकि भारतीय जनता पार्टीदेखि उनीहरू अलग भएपछि आज तपाईँले उहाँलाई शत्रुको जस्तो व्यवहार गर्नुहुँदैछ। जबकि भोलिको दिनमा आज भारतीय जनता पार्टी गठबन्धनमा छ, यी गठबन्धन कुनै पनि राजनीतिक दलले भारतीय जनता पार्टीदेखि अलग भएको खण्डमा के तपाईँहरूले उनीहरूलाई पनि त्यही नजरले हेर्नुहुन्छ?
होइन, हामीले शत्रुको जस्तो त व्यवहार गरेको छौँ न, किनभने होइन शत्रुको जस्तो होइन, राजनीतिमा स्वस्थ आलोचना हुनुपर्छ, जनताले प्रश्न गर्नुपर्छ। म राजनीतिक एउटा कर्मी भएकोले गर्दाखेरि 2007 सालदेखि यताको मैले प्रश्न गर्नु पाउँछु, अनि सबैलाई थाहा छ। यो मैले मात्रै एकछिन त्यति बेला म तपाईँलाई फेरि प्रश्न तेर्साउँदैछु, तपाईँले त्यो अलिकति उत्तर भन्ने जस्तो मलाई लाग्दैछ, किन दर्शकले हेरिरहेछ किन तपाईँले भन्नुहुन्छ त्यति बेलाको एमपीहरू गोर्खा जनमुक्ति मोर्चाका थिए, बीजेपीका थिएन भन्नुभयो। त्यति बेलाको बीजेपीको शीर्ष नेतृत्वले उनीहरूको पिठ थपथपाउँथे, रोशन गिरी, विमल गुरुङ भनेर उहाँहरूको प्रशंसा गर्थे। जबकि भारतीय जनता पार्टीदेखि उहाँहरू अलग भइसकेपछि आज उहाँहरूको तपाईँहरूले यसरी आलोचना गर्नुहुँदैछ कि त्यो एमपी उनीहरूको थियो र उनीहरूले काम लगाउनु पर्ने थियो, जबकि भारतीय जनता पार्टीको एमपीले राम्रो काम गरेको ठिक छ, यो हाम्रो एमपीले गरेको, जबकि भारतीय जनता पार्टी मौन बस्यो, त्यो त उहाँहरूको एमपी थियो। यो त तितो तितो जति सबै थुतु मिठो मिठो जति सबै मुखमा क्वाक क्वाक, यो त अलिकति मिलेन नि। होइन भाइ, जिम्मेवारी त लिनुपर्छ नि त। होइन, उहाँ अब दुई होइन, जिम्मेवारी छ, बिजेपी नि दायित्व हो, किनकि एमपी बिजेपीको हो, समर्थन गोर्खा जनमुक्ति मोर्चा र पहाडको समस्त जनताको समर्थन हो। यो तपाईँले पनि जिम्मेवारी लिनुपर्छ, किनकि यो अफिसियली हेर्दाखेरि गोर्खा जनमुक्ति मोर्चाको एमपी होइन उनीहरू। र आज यदि तपाईँको यही कुरोलाई हेरौँ भने आज तपाईँहरूको गठबन्धन हुनुहुन्छ, भोलिको दिनमा भारतीय जनता पार्टीको एमएलए यहाँबाट गएको खण्डमा तपाईँले यही कुरो नि भन्नुहुन्छ कि विधानसभामा केही काम गरेन भने त्यो त फल्ना पार्टीको, हाम्रो होइन। त्यस्तो हुँदैन, त्यस्तो जुन सन्दर्भमा कुरा आउँछ त्यो सन्दर्भमा हामीले जवाब दिनुपर्छ, किनभने भारतीय जनता पार्टीको एमपी जिताएर पठाउँदाखेरि दार्जिलिङकै बहुमतले जितेको, अनि दार्जिलिङको मान्छेले दार्जिलिङको मान्छेले कसले भनेर चाहिँ कमलको फुलमा भोट लगायो, कसले भनेर लगायो पहिला त्यो भन्नुहोस् न। बीजेपीले मलाई भोट देऊ भनेर भन्नुभन्दा कसले भनेर चाहिँ दार्जिलिङको मान्छेले भोट लगायो कमलको फुललाई भनेपछि जिम्मेवारी त उहाँहरूले लिनु पर्यो। आउने दिनमा होइन, जनताले आफ्नो काम गर्यो, दायित्व दुईको भारतीय जनता पार्टीको पनि हो, गोर्खा जनमुक्ति मोर्चाको पनि, यो कुरो तपाईँले एक्सेप्ट गर्नु। यदि त्यो तपाईँले मैले तपाईँलाई म फेरि पनि भन्दैछु, तितो जति सबै चाहिँ थुतु मिठो जति क्वाक क्वाक, तितो जति सबै चाहिँ थुतु मिठो जति क्वाक क्वाक, तितो जति सबै चाहिँ थुतु मिठो जति क्वाक क्वाक, यो अलिकति मिलेन कुरा। किन भन्दाखेरि चाहिँ दुईको दायित्व छ, दुईले आफ्नो जिम्मेवारी लिनुपर्छ। यदि त्यही हो भने आज यो विधानसभा चुनावको माहौल चलिरहेको छ, भोलिको दिनमा भारतीय जनता पार्टी गठबन्धनको एमएलए विधानसभामा गएर ती एमएलएले केही पहाडको हितमा काम नगरे खण्डमा तपाईँले यही प्रश्न तेर्साउनुहुन्छ फेरि त्यति बेला। त्यस्तो होइन भाइ, यो तपाईँले एक्सेप्ट होइन, यो कुरामा जबरजस्ती बयानले स्पष्ट भइरहेछ, यो मेरो कुरा दर्शकले हेरिरहेछ, तपाईँलाई अप्ठ्यारो पर्छ, दर्शकले हेर्नुहोस्। भारतीय जनता पार्टीको जिम्मेवारी थियो, तर भारतीय जनता पार्टीको जिम्मेवारी हुनु भन्दा पनि हाम्रो यो क्षेत्रमा जुन प्रमिस गरेर जिताएर पठाए उहाँले यो बिचमा कुनै कसरत गरे दार्जिलिङमा? लु पहिला तपाईँले भन्नुहोस्, 2009मा जिताएर पठायो बहुमतले, 9मा गरेन, उहाँहरूले सेकेन्डमा फेरि बिजेपीका किन प्रश्न गरेन त? उहाँहरूले 14मा फेरि गर्नुपर्दा 14मा जिताएर पठायो, भएन त 19मा किन उहाँहरूले प्रश्न गर्नु भएन? अनि अहिले हामीले हेर्दाखेरि सिधै भारतीय जनता पार्टीलाई मात्रै दोष मैले लगाउनु नमानेको कारण चाहिँ के हो भने त्यति बेलाको वर्चस्वशील पार्टी दार्जिलिङमा सबैभन्दा शक्तिशाली पार्टी एनडीएको अलायन्स थियो। एनडीएको अलायन्स भएकोले गर्दा भारतीय जनता पार्टीको त यहाँ के पनि थिएन, के चल्थेन, उहाँहरूले भनेको चल्थ्यो। अनि उहाँलाई चाहिँ भारतीय जनता पार्टीले कति चाहिँ महत्त्व र कति गुरुत्व दिएर राखेको थियो भन्ने कुरा अहिले बार हामी विमल दाजुको बयानहरूले बुझ्दैछौँ, किनभने उहाँको गृहमन्त्रीसित उहाँको एकदमै पर्सनल रिलेसन, गृहमन्त्रीले 19कै हामीले इलेक्सन हेऱ्यो भने पनि कसलाई टिकट दिनु कसलाई टिकट नदिनु यो क्षेत्रमा, हाम्रो क्षेत्रमा दार्जिलिङ डुवर्समा त्यो उहाँको हातमा थियो। उहाँले जसलाई क्यान्डिडेट बनाए उहाँहरूलाई दिए। यो भनेको त भारतीय जनता पार्टीले त त्यो पार्टीलाई त ठुलो गुरुत्व दिएको, निर्णय उहाँहरूको हरेक कुरोमा, राजनीतिक निर्णय, यो क्षेत्रको निर्णय उहाँलाई दिएको। अझै पनि तपाईँ
उहाँकै हामीले बयानलाई हेरौँ 11 जनजाति लेकर जाइए भनेर भन्नुभयो। गृहमन्त्रीले त्यो कुरा भने गृहमन्त्री भनेको अमित शाहजी सानो मान्छे होइन नि त, देशको गृहमन्त्री हो। देशको गृहमन्त्रीले त्यति साह्रो गुरुत्व दिएर चाहिँ त्यो प्रकारको कुरा भन्नु भनेको ठुलो कुरो हो। त्यो कुरोलाई उहाँले त्यो कुरोलाई चाहिँ उहाँले त्यो आफूलाई जुन आफ्नो पार्टीलाई आफ्नो नेतृत्वलाई जुन प्रकारले देशले गुरुत्व दिएको थियो, गृहमन्त्रीले गुरुत्व दिनु भनेको गृहमन्त्रीले उहाँलाई विशेष सम्मान दिनु भनेको बिमल गुरुङलाई मात्रै होइन नि त, त्यो त गोर्खा जातिलाई थियो नि त, यो क्षेत्रको वासीलाई थियो नि त। यो क्षेत्रबाट बहुमतमा भोट जिताएर पठाउने जनताको सम्मान थियो नि त। त्यो सम्मानलाई चाहिँ उहाँले बुझ्नु भएन नि त। त्यो सम्मानलाई उहाँले बुझेर चाहिँ केही कालसम्म उहाँले धैर्य गर्नुपर्ने। राजनीतिमा धैर्य चाहिन्छ, राजनीतिमा योजना चाहिन्छ, राजनीतिमा हेर्नुहोस् भाइ, राजनीति भनेको एकछिन भाइ, म अलिकति मलाई भन्नु म उल्लेख गरिदिन्छु। मैले अघि मात्रै तपाईँलाई सङ्घीय ढाँचाको जो कुरा गरेको थिएँ, त्यस समय राष्ट्रिय पेपरहरूमा छापिएका थिए एउटा कुरा, सङ्घीय ढाँचाको कुरा, जबकि गोर्खाल्यान्ड पन्थीहरू उहाँलाई भेट्नु गएका थिए केन्द्रीय गृहमन्त्रीलाई, र उहाँले त्यति बेला भन्नुभएको थियो यो सङ्घीय ढाँचाको विषय हो। यो विषयले पहिला तपाईँहरूले बङ्गालमा गएर तपाईँहरू एकताल कुरा गरेर आउनुहोस्, हामी तयार छौँ, बङ्गाल यदि दिन्छ भने हामी तयार छौँ भन्ने कुरो जो स्टेटमेन्ट थियो त्यो केन्द्रीय गृहमन्त्रीको थियो। यसलाई तपाईँले कसरी अवलोकन गर्नुहुन्छ? राष्ट्रिय पेपरमा छापिएको खबर झुटो हो या तपाईले भनेको? होइन, त्यो म झुटो भन्दिनँ नि, किनभने सङ्घीय ढाँचाको कुरा आउँछ, संविधानको कुरा आउँछ। किनभने हाम्रो के भन्छ, पश्चिम बङ्गाल पनि सानो राज्य होइन, ठुलो राज्य हो। अनि ठुलो राज्य हो। यो पश्चिम बङ्गाल ठुलो राज्य हो। पश्चिम बङ्गालमा हामी पहाडी क्षेत्रमा हामी धेरै अब राज्यको तुलनामा हामी धेरै अब सानो छौँ। सङ्घीय ढाँचाको कुरा आउँछ। फेरि त्यति बेला अब अहिलेसम्म हेऱ्यो भने बङ्गालमा क्षेत्रीय पार्टी, दरिलो क्षेत्रीय पार्टी होइन, दरिलो दृढ अब निश्चय भएको एउटा महिला नेत्री भएको कारणले पनि अब यो सङ्घीय ढाँचामा तालमेल हुन सकेन केन्द्र र राज्य सरकारसित। यो तालमेल गराउनु मेन काम थियो। जिटिएमा उहाँहरू चुनावमा बसेपछि उहाँहरूको थियो। उहाँहरूले अब सिधै अब स्टेप बाई स्टेप नै जानुपर्छ भन्ने कुरोमा म भरोसा राख्छु। किनभने हेर्नुहोस् जिटिएको सम्झौता गरिसकेपछि 5 वर्ष उहाँहरूले त्यो चलाउनु पर्ने थियो। त्यो चलाएर उहाँहरूले जिटिएको प्रावधान अनुसार त्रिपक्षीय बैठक बस्दै जानुपर्ने थियो। त्रिपक्षीय बैठकमा हाम्रो क्षेत्रीय मुद्दाहरू उठ्दै जानुपर्ने थियो। वाद विवाद हुँदै जानुपर्ने थियो, बहस हुनुपर्ने थियो त्यो माथि होइन। त्यति बेला त्यो गर्दाखेरि उहाँहरू त्यो 2-4 जना उहाँहरू नेतृत्वहरू जो चाहिँ भाजपाको वरिष्ठ नेतृत्वहरूसित उहाँहरूको नजिकको सम्बन्ध थियो, एमपीहरूसित नजिकको सम्बन्ध थियो। हामी मात्रै डिसाइड गर्छौँ भने उहाँहरूको एकल काटे नीति हुन्थेन। हाम्रो क्षेत्रको गोर्खा जाति मात्रै भन्दिनँ म, किनभने दार्जिलिङ भनेको हामी बहुभाषी, यो दार्जिलिङलाई हामी मिनी इन्डिया भनेर भन्नु सक्छौँ होइन। यहाँ बसोबासो गर्ने यो हाम्रो क्षेत्रको सबै जातिको बुद्धिजीवीहरू लिएर, सबै जातिको राजनैतिक कर्मीहरू लिएर, सबै जातिको सामाजिक कर्मीहरू लिएर हामीले यो माथि केन्द्र सरकारसित बहस गर्नु पाएको भए केही न केही एउटा निस्किने त। तर त्यो भएन नि त। हेर्नुहोस्, पहाडको राजनीतिमा दलबदल, झण्डा परिवर्तन अनि बयान परिवर्तन, यो विषयले धेरै चर्चाको विषय भएको छ। गत केही दिन पहिला अघि तपाईँ टिएमसीमा हुनुहुन्छ, तृणमूल काङ्ग्रेसमा हुनुहुन्छ, तपाईँ भारतीय जनता पार्टीमा आजको दिनमा सामेल हुनुभएको छ र तपाईँमाथि पनि धेरै प्रश्नहरू तेर्साइरहेका छन् दलबदल विषय लिएर अनि बयान परिवर्तन विषय लिएर। होइन, राजनीति भन्ने कुरो कस्तो हुँदो रहेछ भने समयकाल परिस्थिति हेरेर गर्नुपर्ने रहेछ। अब अघिसम्म हामीले जति बेला हामीले तृणमूल काङ्ग्रेस गऱ्यौँ त्यति बेला यहाँको क्षेत्रीय दलको वर्चस्वमा हाम्रो साधारण जनता, गाउँको जनता र विपक्षीहरूमाथि साह्रै अत्याचार थियो। त्यो साह्रै अत्याचार हुँदाखेरि हामीले गर्नुपर्ने पार्टी राज्यको सत्तासीन पार्टी नै थियो। हामीले त्यो पार्टी गरेर धेरै काम गऱ्यौँ। जुन विचार लिएर हामीले त्यो काम गरेको थियौँ त्यो काममा हामी सफल पनि भयौँ। किनभने म त्यसमा
फेरि भारतीय त्यसमा जनता होइन, पार्टीको त्यसमा म सामान्य- आत्मसन्तुष्ट छु। किनभने हामीले गाउँ गाउँमा काम गऱ्यौँ, गाउँ गाउँमा बोल्नै नसक्नेहरूलाई हामीले बोल्नु सक्ने बनायौँ होइन। पहाडबाट खेदिएको गोर्खाको नेता सुभाष घिसिङलाई हामीले यस्तो राजनैतिक माहौल सृजना भयो, हामीले तृणमूल कङ्ग्रेस गरेपछि उहाँ फर्केर आउनु सक्नुभयो। उहाँ आफ्नो माटोमा, जबकि उहाँले आफ्नो श्रीमतीको लास ल्याउनु पाउनु भएन, तर उहाँ त आफ्नो माटोमा खरानी भइन्जेलसम्म ससम्मान उहाँको अन्तिम विदाईहरू हुन सक्यो। हामीले तृणमूल कङ्ग्रेस धेरैजना विस्थापितहरू त्यति बेला झन् 7 वर्ष विस्थापित भएको, 7 वर्ष विस्थापित भएको कस्तो अन्याय अत्याचार भयो। उहाँको घरहरूसम्म सबै अब जलाइएको, सबै त्यस्तो भएकोहरू सबै फर्केर आएर आफ्नो आफ्नो बिजनेसहरू सम्हाल्नु सके। अहिले त्यसैको फलस्वरूप दार्जिलिङमा नयाँ प्रतिभाशाली युवा नेतृत्वहरू जन्मियो। त्यसलाई म तृणमूल कङ्ग्रेस गरेर आफूले गर्नु सकेको कामहरू म त्यो माग्छु। अहिले हामीले हेऱ्यौँ भने गाउँ गाउँमा पनि युवा नेतृत्वहरू, महिला नेतृत्वहरू जन्मिएको छ। हामीले राजनीति गरेर त्यो गऱ्यौँ, पैसा कमायौँ न। आज पनि म सबै दर्शकहरूलाई भन्छु, म स्वार्थमा पैसा कमाउनुमा मैले राजनीति गरेको होइन। मैले अब जुन प्रकारले तृणमूल कङ्ग्रेस गर्दै आउँदाखेरि 17 को जुन आन्दोलन भयो, त्यसपछि जुन प्रकारले आन्दोलन गर्ने पार्टीहरूले नै आन्दोलनलाई भँगालेर लथालिङ्गै पारेर आफ्नैहरूमाथि अत्याचार गर्दै जुन प्रकारले यहाँको सत्ता सम्हाल्यो, त्यसपछि मैले बुझिहालेँ अब मैले तृणमूल कङ्ग्रेस गरेर हुँदैन। मैले तृणमूल कङ्ग्रेस गरेँ भने त उहाँहरूलाई फेरि सघाउ पुर्याउनु पर्यो, उहाँहरूलाई मान्नु पर्यो, जुन मेरो सिद्धान्तको विरुद्ध हो। त्यो कारणले गर्दा मैले सरकारले दिएको मैले 3-3 वटा पदहरूसम्म पदत्याग गरेर चाहिँ मैले बगवत गरेको। किनभने सत्य कुरा के हो त्यसमा बोल्नुपर्छ, के हुँदैछ हामी जनताको लागि खडा हुनुपर्छ। अहिले तपाईँले त्यस्तै कुरा गर्नुहुन्छ नि। मैले चौरस्तामा बनिएको हकर्सको त्यो दोकानहरू बनिन्छ भन्ने मैले त्यसको विरोध गरेँ। किनभने मेरो त्यति बेलाको तत्कालीन मेरो आफ्नो नेत्री, राज्यको मुख्यमन्त्री, उहाँको डिसिसनलाई मैले दार्जिलिङको हितको लागि, किनभने चौरस्ता त हाम्रो मुटु हो नि त। चौरस्ता अहिले कस्तो बनाइसक्यो, अझै 7 देखि यता हेऱ्यो भने चौरस्ताको हालत कस्तो भइसक्यो। जुन कुरो चाहिँ पहिल्यैदेखि ब्रिटिस कालदेखि त्यसको बादमा हाम्रो अग्रजहरूले पनि सम्हालेर राखे, अहिले त चौरस्ता कस्तो भइसक्यो। मैले जुन कुरोले दार्जिलिङलाई हानि हुन्छ, जुन कुरो दार्जिलिङको लागि, दार्जिलिङ पहाडको लागि, सबैको लागि फाइदा छैन र गोर्खा जातिको लागि फाइदा छैन भने म त्यसको विरुद्धमा चाहिँ खडा हुन्छु। आउने दिनमा पनि त्यही हो मेरो त कुरा। आजको दिन तपाईँ भारतीय जनता पार्टीमा हुनुहुन्छ, तपाईँ धेरै अघिदेखि राजनीति गर्दै आउनु भइरहेको छ अनि ठुल्ठुला अहदामा पनि बसिसक्नु भएको छ। त निश्चय पनि तपाईँ भारतीय जनता पार्टीमा के छ र गोर्खाहरूको लागि के हुन्छ भन्ने सोचले निश्चय पनि आउनु भएको हुनुपर्छ, हामीलाई त्यस्तो लाग्छ र दर्शकले पनि त्यही सोचेको छ। र यो हो भने अब हुने बङ्गाल विधानसभा चुनावमा दार्जिलिङको लागि भारतीय जनता पार्टीले के कस्तो योजनाहरू लिएर आउला, चुनावी मुद्दामा के कस्तो विषयहरू सामेल गर्ला, यो त निश्चय पनि तपाईँलाई थाहा होला नि। यो कहिलेसम्म उजागर हुने र जनता अघि कहिले आउने, यो अलिकति हाम्रो दर्शक होइन। अब चाँडै आउँछ क्षेत्रीय मुद्दाहरू, यहाँको मुद्दाहरू पनि निश्चय नै अब बङ्गाल विधानसभाको मेनिफेस्टोमा पस्छ, तयारी हुँदैछ। तर अब म आफै भारतीय जनता पार्टीमै जानुको कारण चाहिँ हाम्रो त्यो 2टा मुद्दा नै हो। 2टा मुद्दा हो, त्यो मुद्दालाई हामीले कुनै पनि हालतमा छोड्नु हुँदैन। किनभने अब देशको सत्तासीन पार्टीको सङ्कल्प पत्रमा त्यो मुद्दा छ। तपाईले भन्नुभयो भारतीय जनता पार्टीले कस्तो कस्तो असम्भव कामहरू गरेको छ, यो हाम्रो मुद्दा भन्ने असम्भव मुद्दा हैन। तर हामी चाहिँ त्यो मुद्दाको लागि डट्नु सक्नुपर्छ। आउने दिनमा हामीले त्यो मुद्दाको लागि राजनीतिक लडाई लड्नु सक्नुपर्छ। जबसम्म हामी राजनीतिक लडाई लड्नु सक्दैनौँ, दिल्ली धाइ बसौँ, कलकत्ता धाइ बसौँ, हाम्रो त केही पनि हुँदैन। जति नै जनताले सपोर्ट गर, पहाडको डल्लै जनता उठेर सपोर्ट गर, तर नेतृत्वमा चाहिँ त्यो राजनीतिक लडाई लड्ने क्षमता छैन, राजनीतिक लडाई लड्ने नेतृत्वकोमा त्यो दृष्टि नै छैन, त्यो सोचै छैन। र कसरी समस्यालाई समाधान गर्नुपर्ने, केन्द्रमा कसरी बात गर्नुपर्ने, राज्यमा कसरी बात गर्नुपर्ने, कसरी आफ्नो माग हासिल गर्नुपर्ने, त्यसको एउटा रोडम्यापै तयार छैन नेतृत्वमा भने त हुँदैन नि त। आउने दिनमा त्यो 2टा मुद्दाको लागि राजनैतिक लडाई लड्नुपर्छ र हासिल गर्नुपर्छ भन्ने सोचमा मैले भारतीय जनता पार्टी जोइन गरेको हो।